हाई गाइस, नमस्ते अनि खामरी म सबैजनालाई. थ्याङ्क यू सो मच फर ट्युनिङ इन. इफ यु आर वाचिङ फर द फर्स्ट टाइम, हेलो, माई नेम इज यङ सुमित लेप्चा एन्ड वेलकम टु माई न्यू भ्लग. आज चाहिँ यहाँ म मेरो दोकानबाट मेरो भ्लग स्टार्ट गर्दैछु, किनभने चाहिँ म चाहिँ घर आएको छु. मेरो आमा चाहिँ अलिक बिसन्चो हुनुहुन्थेछ नि त, अन्त मलाई त याद पनि थिएन, मेरो एक्जाम हुँदै थियो, त्यही भएर मलाई केही पनि भन्नु भएन हो. म चाहिँ आज आमा बिसन्चो भएको कारणले गर्दाखेरि दोकानहरू पनि अलिक मिलाउनु भ्याउनु भएको छैन रहेछ, अनि त्यही भएर चाहिँ म आज अलिअलि सफा गर्दै दोकान मिलाइदिन्छु. गाइस, मलाई चाहिँ यस्तो मन दुख्यो, मैले चाहिँ यति लामो भिडियो गरेको थिएँ, याद छैन के भयो भयो, फोन तातेर हो कि न के हो, भिडियो नै अड्किरहेको रहेछ. म त रिस उठेर त्यहाँदेखि भिडियो पनि गरिनँ. गाइस, अब चाहिँ यो चाहिँ बेलुका बेलुका हुने टाइममा हो, अन्त यति बेला आमा चाहिँ यहाँनिर जारको यो डल्लाहरू फुटाउनु हुँदै थियो हो. अनि यो जार चाहिँ आप्पाको लागि बनाएको, अन्त मेरो काम चाहिँ के हो भन्दाखेरि यो जारमा मर्चा मजाले ढुटाएर चाहिँ मिक्स गरेर भाँडामा लगाउने चाहिँ मेरो काम थियो, अन्त त्यही भएर म चाहिँ यहाँ मर्चा ढुटाउँदैछु. यो मर्चालाई मजाले ढुटाइसकेर चाहिँ अन्त म चाहिँ यहाँ मजाले मिक्स गर्छु. तपाईँसम्म हेर्दै गर्नुहोस्. सो फाइनली यो जार हाल्ने काम पनि सक्यो. अब चाहिँ मेरो काम हो डिनर बनाउने, अन्त आज चाहिँ म बनाउनेवाला छु रोटी, आई मिन सुक्खा रोटी बनाउँछु. सुक्खा रोटीसँग चाहिँ के हुन्छ त्यो तपाईँहरूलाई म बादमा देखाउने छु होइन. मलाई चाहिँ अस्तिदेखि पुरा खानु मन परेको थियो नि त त्यस्तो, त्यही भएर आज म त्यो बनाउनेवाला छु. आटा अलिकति कम्ती रहेछ, अन्त दोकानबाट आटा लिएर पनि आइसकिसकेको छु. मैले चाहिँ एप्रोन लगाएँ किनभने पिठो मुझ्दाखेरि चाहिँ लुगाभरि लाग्छ नि त फुस्रो फुस्रो, अन्त त्यही भएर चाहिँ मैले एप्रोन पनि लगाएर आएँ. अन्त चाहिँ म यहाँ पिठो खनाउँदैछु, अन्त पिठो खनेर चाहिँ म अलिकति यसमा नुन पनि थपेर मुस्छु. किन नुन थपेको मलाई पनि याद छैन, तर अस्ति भर्खरदेखिको मैले कुनै किन नुन हाल्नु थालेँ पिठोमा, मलाई नि याद छैन किन हालेको हो. अन्त अब म यसलाई मजाले मुस्छु. मैले चाहिँ यत्रो बेसी मुस्दैछु होइन, किनभने चाहिँ आज चाहिँ अर्कै खालके खानेवाला हो नि त. फाइनली पिठो पनि मुसिसक्यो, अब यसलाई म एकछिन छोपेर राखिदिन्छु. अन्त अब चाहिँ म अघि भन्दै थिएँ स्पेसल स्पेसल, त्यो स्पेसल चाहिँ के हो भन्दाखेरिलाई सुक्खा रोटी विथ गुडको सुप होइन. अन्त मलाई त्यस्तो पुरा खानु मन परेको थियो, अन्त अहिले चाहिँ म गुडको सुप पकाउँदैछु. अन्त यहाँनिर चाहिँ मैले कुकरमा तेल लगाएर त्यसमा पाँच फोरन पड्काएर त्यहाँदेखि त्यसमा प्याज हालेर चाहिँ मजाले भुटिसकेपछि मासु हालेर त्यसमा अलिकति हल्दी त्यहाँदेखि नुनहरू हालेर मजाले चलाएर त्यहाँदेखि एकछिनपछि मिट मसला पनि हाल्छु. त्यहाँदेखि अदुवा लसुन मैले अघि केलाएर पिसेको छु, अन्त त्यो अदुवा लसुन पनि हाल्छु. अन्त त्यसको बादमा रमभेडा हालेर एकछिन छोपिदिएर त्यहाँदेखि चाहिँ म यसलाई सिटी लगाउँछु. अन्त म यहाँनिर चाहिँ रोटी बेल्न थालिसकेँ, यतापट्टि साइडमा रोटी पनि बेल्नुपर्छ नि त, त्यहाँदेखि रोटी बेल्दै पोल्दै किनभने एक्लै हो बनाउनु पर्ने, त्यही भएर अन्त रोटी बेल्दै पोल्दै गर्नुपर्छ. पिठो चाहिँ अलिकति गिलो मुसिपठाइछु मैले, अन्त त्यही भएर म अलिअलि अलिअलि होइन अलिक ज्यादै सुक्खा पिठो हाल्दै
म बेल्दैछु हो, अन्त अब यो सबै बेल्दै गरेको पोल्दै गरेको बेल्दै पोल्दै गरेको देखाउँ भने तपाईँहरूलाई बोरिङ हुन्छ, त्यही भएर मैले एकखेप मात्रै देखाएको, अब पाकी पनि सक्यो, अब म चाहिँ खान्छु। सो गाइस, अब यो चाहिँ मेरो फर्स्ट बाइट। वाउ, ओभर मिठो भएको रहेछ गाइस, सो टेस्टी। तातो तातो सुपमा सुक्खा रोटी भिजाउँदै खानु, मलाई चाहिँ यस्तो पुरा खानु मन परेको थियो, अन्त मैले चाहिँ बनाएर पनि खाएँ। तपाईँहरू पनि जो जसले गोरुको मासु खानुहुन्छ उहाँले यसरी ट्राई गर्नु सक्नुहुन्छ। सानोदेखि नै खान्थ्यो नि त हामीले यस्तो घरमा, अन्त त्यही भएर मलाई अझै पनि पुरा मिठो लाग्छ यसरी खानु। जोसमा त मैले त सुक्खा रोटी 7 खाइदिएछु नि हौ गोरुको सुपसँग, तपाईँहरू पनि ट्राई गर्नुहोस्, ओभर मिठो भएको थियो। Bye bye, thank you for watching. See you on my next vlog. Video mon pare bhane like, share, subscribe garnu nabirsinus hola. Love you all.